कुलबीर थापाले युद्ध मैदानबाट आफ्ना साथीहरूलाई कसरी बचाए। सन् 1915 को सेप्टेम्बर 25 तारिखमा कुलबीर थापा फ्रान्सको फाक्युसटमा युद्ध मोर्चाको अग्रपंक्तिमा खटिए। अचानक जर्मन सेनाले भीषण आक्रमण गर्यो। सो आक्रमणमा परी सयौं बेलायती सैनिकहरू घाइते तथा हताहत भए। कुलबीर थापाको खुट्टामा गोली लाग्यो र उनी त्यही ढले र बेहोस भए। एकछिन पछि उनको आँखा खुल्दा चारैतिर सख्त घाइते भई लडेका आफ्ना साथीहरूलाई देखे। आफू घाइते हुँदाहुँदै अन्य चार साथीहरूलाई काँधमा बोकेर सुरक्षित स्थान पुर्याए। यही समयमा उनलाई जर्मन सेनाको गोली लाग्यो र उनी त्यही ढले। घाइते कुलबीरलाई अस्पताल भर्ना गरियो। करिब 2 महिनापछि उनी स्वस्थ भए र भिक्टोरिया क्रस पदक पाउन सफल भए।